ब्रह्मांड में सर्वश्रेष्ठ भएर रहने प्रकार बताउँछु। विश्व ब्रह्मांड में सर्वश्रेष्ठ भएर रहने प्रक्रिया बताउँछु। इसका लागि संसारी बनेर संसार भित्र रहेर यो सम्भव छैन। विश्व ब्रह्मांड में सर्वश्रेष्ठ ज्ञानी भएर रहिरहनलाई संसारी बनेर संसार भित्र रहेर यस्तो सम्भव कसैलाई पनि छैन। हामी संसार देखि माथि उठ्नु पर्छ, संसार देखि माथि हामी उठ्नु पर्छ, किनभने संसार भनेको सार रहित हो। संसार सार रहित, जगत भित्र रहेर जगतमा सर्वश्रेष्ठ ज्ञानी हुन सकिँदैन, किनभने जगत भनेको जो निरन्तर गतिमान छ। कस्तो गतिमान भने नाशतिर गतिमान, नाशतिर, नष्टतिर। त्यसैले जगतदेखि माथि, संसारदेखि माथि परमात्मा भावलाई हामीले समात्नु पर्छ। परमात्मा भावले समाते हामी विश्व ब्रह्माण्डमा सर्वश्रेष्ठ ज्ञानी भएर रहन सक्छौँ। फेरि परमात्मा भिन्दै अर्कै अलग्गै भएर परमात्मा हुन खोजेको होइन, अलग्गैमा हुन खोजेर भेटाइन्। परमात्मा सबैको यथार्थ स्वरूप हो। अनादिदेखि सनातनदेखि संसारका हामी सबैको यथार्थ स्वरूप परमात्मा हो। बरु परम्परागत मानिस भाव हामीहरूको व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा हामीहरूको यथार्थ स्वरूप होइन, किनभने हामी सबैको यथार्थ स्वरूप परमात्मा हो। हामीले संसारभित्र रहेर अथवा जगतभित्र रहेर जगत संसारलाई मानेर नै हाम्रो बाटो बिग्रिएको हो, सदा सुख शान्तिको बाटो बिग्रिएको हो। त्यसैले हामीले अहिले सपार्नुपर्छ, सुध्रिनुपर्छ, सुधार गर्नुपर्छ। के का लागि? हामीहरू आफ्नै भलोको लागि, आफ्नै परम कल्याणको लागि। यसको लागि कमसे कम तिन चार कुराहरू जान्नु पर्दछ। यसका लागि अर्थात् हाम्रो वास्तव स्वरूप परमात्मा हो, बिर्सेर हामी मानिस भावमा आएका हौँ। त्यसैले यति बेला सुधार गरेर सुध्रिएर हामी फेरि आफ्नो मूल स्वरूप परमात्मामा रहेपछि विश्व ब्रह्माण्डमा हाम्रो सर्वश्रेष्ठ हैसियत बन्न जान्छ। संसारमा विश्व ब्रह्माण्डमा हाम्रो हैसियत सर्वश्रेष्ठ रूपमा हुन जान्छ। त्यसैले यस विषयमा हामीले यति बेला गहिरिएर ध्यानपूर्वक बडो श्रद्धाले हामीले यस कुरालाई जान्नुपर्ने हुन्छ, किनकि आफूको लागि हो, आफैको लागि हो। अब तिन चार कुरा जान्नुपर्ने कुरा के छ भने, यो संसार सृष्टि भएको मायाले हो। माया भनेको जहाँ परमात्मालाई बिर्सिन्छ त्यो बिर्सिएको स्थितिको नाम माया हो। परमात्मा हामीहरूको सधैँको स्थिति हुँदाहुँदै पनि यसलाई हामीले भुलेको हुनाले, बिर्सेको हुनाले, थाहा नपाएको हुनाले, नरहिरहेको हुनाले यसैलाई भन्छ माया। अब यो मायाले के गर्छ भने उही परमात्मामै, किन सहारा त मायालाई पनि परमात्माकै चाहिन्छ, किनकि सत्ता शक्ति त परमात्मादेखि अरू कुनै केही छैन। माया त जड वस्तु हो, माया त वास्तवमा अचेतन वस्तु हो, तर उही परमात्माको सत्ता शक्ति लिएर चेतन युक्त हुन पुगेको हो। हुनाले
जब जब हामी परमात्मा आफ्नो स्वरूपलाई बिर्सन्छौँ तब तब माया बनिहाल्छ। अनि त्यो मायाले के गर्छ भने परमात्मामा अर्थात् चैतन्यमा समस्त जड पदार्थहरू को कल्पना गर्छ, समस्त जड पदार्थहरूको यसले खडा गर्छ। जड पदार्थहरू भनेको के भन्दाखेरि यो वास्तवमा अचेतन हो, तर चेतनको सहाराले चैतन्ययुक्त चैतन्य माया संयुक्त भएर यसरी आफ्नो प्रभाव देखाएको हुन्छ। त्यसैले मायाले चैतन्यमा समस्त जड पदार्थहरू, जड पदार्थहरू भनेको दृश्य पदार्थहरू, दृश्य सारा पदार्थ जड हुन्, किनभने चेतन द्रष्टामा हुन्छ, दृश्यमा हुँदैन। सत्ता शक्ति द्रष्टामा हुन्छ, दृश्यमा हुँदैन। द्रष्टालाई बिर्सेर मात्रै दृश्यले सत्ता शक्ति पाएको, तर यथार्थ द्रष्टामा हुन्छ सत्ता शक्ति। दृश्य वास्तवमा नाङ्गो हो, तर हामीले आफूले आफूलाई द्रष्टा रूपमा बिर्सिएर दृश्यलाई भरिभराउ सत्तायुक्त बनाएका हौँ। त्यो भुललाई हामीले अहिले सुधार गर्नुपर्छ। उनीहरूले मायाले चैतन्यमा सारा जड पदार्थहरूले खडा गरेको छ। जसले यस्तो खडा गरेको छ, जो ब्रह्मादेखि लिएर झारसम्मलाई मानिन्छन्, ब्रह्मादेखि लिएर, ब्रह्मा भनेको त सङ्कल्प रूप हो, समष्टि सङ्कल्पवान हो ब्रह्मा। जहाँ ब्रह्मलाई हामी बिर्सिन्छौँ, ब्रह्मलाई जब हामी व्यवस्था गर्छौँ, शिवलाई जब हामी व्यवस्था गर्छौँ, अनि बल्ल सङ्कल्प खडा हुने हो। समष्टि सङ्कल्पको नाम ब्रह्मा हो अथवा माया हो। हुनाले एउटा त यो बुझ्नु पर्यो, मायाबाट अर्थात् चैतन्य हाम्रो यद्यपि स्वरूप हो तापनि बिर्सिएर त्यही चैतन्यमा मायाले यो ब्रह्मादेखि झारसम्मको उत्पन्न गर्छ। सारा वस्तुहरू, सारा चिजबिजहरू वास्तवमा जड हुन् तिनीहरू, तर यस्तो नजानेको हुनाले त्यो सत्य रूपमा अनुभव हुन पुगेको हुन्छ। एउटा यो कुरा यो जान्नु पर्यो। त्यस कारणले माया र मायाले ल्याएको कुरा त वास्तवमा साँचो हुँदैन। त्यसैले विश्व प्रसिद्ध जो वेद हो, विश्व प्रसिद्ध जो गीता हो, यो माया र माइक चिजहरू, जड पदार्थहरू समूल अभाव प्रमाणित गरिदिएको छ। माया र माया लगायत माया भएका सृष्टि सारा सम्पूर्णलाई वास्तवमा होइन होइन भनेर अभाव प्रमाणित गर्ने एकमात्र संसारमा साधन हो वेद र गीता। त्यसैले वेद र गीतालाई सरस्वती विद्या भनिन्छ, सरस्वती विद्या। यथार्थ विद्या हो ब्रह्म विद्या, परमात्मा विद्या, यथार्थ विद्या। उनीहरूले जो यो ब्रह्म विद्या हो, जो हामीले वेद गीताबाट पाउँछौँ, वेद गीताको मुख्य महत्त्व के भन्दाखेरि एकमात्र परमात्मा मात्रलाई देखाइरहन्छ। एक परमात्मा बाहेक अन्यलाई वास्तवमा होइन होइन भनेर निषेध गरेर सधैँ भएको वस्तु एक परमात्मा अर्थात् सच्चिदानन्द ब्रह्म मात्रै हो, यसैले सबैको स्वरूप सच्चिदानन्द ब्रह्म हो भनेर रात दिन देखाइराखेको छ वेद गीताले। त्यस कारणले वेद गीता संसारमा हामी सबैको, मुमुक्षुहरूको, सबैको सधैँ मुक्त हुन चाहने, सधैँ आनन्दमा रहिरहन चाहने, सधैँ परिपूर्ण भएर रहन चाहने, सधैँ सत्यमा रहिरहन चाहने, सधैँ ज्ञान मात्रमा रहिरहन चाहिने चाहने, सधैँ आनन्दै आनन्द मात्रमा रहिरहन चाहनेको लागि सबैभन्दा प्रिय हुन गयो वेद र
गीता अब वेद गीताले के गर्छ काम भन्दाखेरि यो वास्तवमा अवस्तु हो, वास्तवमा जो अनात्मा हो, वास्तवमा जे जति जड वस्तुहरू छन्, जे जति नाशवान परिवर्तनशील वस्तुहरू छन् ती सबैलाई अभाव गरिदिन्छ, प्रमाणपूर्वक अभाव गरिदिन्छ र जो केवल परमात्मा हो, जो केवल सच्चिदानन्द ब्रह्म वस्तु हो, यही मात्रै सत्य हो भनेर अनेक प्रमाण दिएर हामी सबैलाई विश्वस्त तुल्याएको छ वेद गीताले। दोस्रो कुरा यो हामीले बुझ्नु पर्यो। तेस्रो कुरा के बुझ्नु पर्यो भन्दाखेरि चेतन र अचेतनलाई दुईवटा कुरा हामीले बुझ्नुपर्छ। चेतन र अचेतन, चेतन भनेको चैतन्य हो, जो सच्चिदानन्द ब्रह्म हो, जो परमात्मा हो, जो सबैको यथार्थ स्वरूप हो, जसलाई सत्य नित्य बुद्ध मुक्त, बुद्ध भने स्वयं प्रकाश, अनि सत्य अद्वय, अद्वय भने अद्वैत, अद्वय ब्रह्मलाई जनाइरहन्छ यो चेतन हिस्साले। किनभने संसार त चेतन र अचेतन दुईवटा मिलेर बनेको छ, अर्थात् चैतन्य र जडको ग्रन्थिले बनेको छ, भनेको चेतन र अचेतनको मिश्रणले बनेको छ। त्यसैले चेतनको हिस्सालाई मात्रै हामी लियौँ भने चैतन्य नित्य सत्य बुद्ध मुक्त सत्य अद्वय ब्रह्म यसरी लिनुपर्ने हुन्छ, यो सधैँ मुक्त। अब रह्यो अचेतन, माया अचेतन हो, अज्ञान अचेतन हो, अविद्या अचेतन हो, तर हामीले परमात्मालाई बिर्सेको हुनाले माया पनि चेतन जस्तै हुन गयो, अज्ञान पनि चेतन जस्तै हुन गयो, अविद्या पनि चेतन हुन जस्तै गयो र सारा सृष्टिपट्टि गएर सारा सृष्टि प्रपञ्चहरू खडा गर्थ्यो र वास्तवमा जड हो। त्यसैले अज्ञान अथवा माया अथवा अविद्या जो छ, जो वास्तवमा जड हुन्, यसको सम्बन्ध छ तिन विभागसँग, तीन विभागसँग सधैँ सम्बन्ध छ, तम रज सत्व। तीन विभाग रूपले यो माया चलखेल गरिराखेको छ परम्परादेखि। अज्ञानले तीन सँग मिलेर त्रिपुटी भन्छ, तीन विभाग भन्छ, तम रज सत्व, यसरी तीन दृश्यसँग मिलेर यो अज्ञान सधैँ रहेको हुन्छ। जहाँ ज्ञानलाई जानिएन तहाँ अज्ञान खडा भइहाल्यो, जहाँ अज्ञान खडा भइहाल्यो यो तिनवटासँग मिलिहाल्यो, मिलेर बसिहाल्छ। त्यस कारणले यो जो तिनवटासँग मिलेर बसेको छ, जो माया रूप हो, जो अज्ञान रूप हो, जो त्रिपुटी रूप हो, जो जीव जगत संसार रूप हो, यो वास्तवमा कस्तो छ भन्दाखेरि यो साँचो पनि होइन झुटो पनि होइन, फेरि यस्तो छ। फेरि जीव जगत शरीर संसार साँचो पनि होइन झुटो पनि होइन, यस्तो छ। साँचो किन होइन भने, शरीर संसार जीव जगत विश्व ब्रह्माण्ड किन साँचो होइन भने, ब्रह्मज्ञान गर्यो भने अलिकति पनि बाँकी रहन्न, सब खत्तम विनष्ट भएर जान्छन्। जस्तो सुसुप्तिमा हामीलाई अनुभव हुन्छ, एको ब्रह्म द्वितीय नास्ति, वैदिक महावाक्यबाट हामीले साक्षात अनुभव गर्न सक्छौँ। त्यस कारणले यो जो छ, यो जो जड पदार्थ छ, यसलाई चाहिँ नि जो अज्ञानयुक्त हो, अज्ञान हुने बित्तिकै त्रिपुटी आइहाल्छ, तिन विभाग आइहाल्छ, र यो जो छ साँचो होइन, किनकि ज्ञान गरे सधैँलाई नष्ट हुन्छ। अब कसरी हो भन्दाखेरि देखिन्छ नि त, हुँदै नभए त नदेखिनु पर्ने, देखिरहन्छ नि त, भोगिरहेको छ नि त, त्यसैले होइन भन्दा पनि मिलेन, त्यसैले हो भन्नु पर्यो। हो भन्ने हो भने फेरि ज्ञान गर्यो भने एउटा पनि रहँदैन। त्यसो भए यसलाई अनिर्वचनीय भन्ने नाम दिएको शास्त्र, अनिर्वचनीय, यसै भन्न नसकिने, यस्तै भन्न नसकिने जीव जगत संसारलाई। तर यही हो आवरण, यही हो माया, यही अनिर्वचनीय जुन छ, यसै भन्न नसकिने भन्ने छ, यही हो, यसैले झुक्क्यायो सबैलाई, आवरक भन्छ यसलाई, अविद्या भन्छ, माया भन्छ।
चैतन्य स्वरूप में आवरक हुँदैन। शुद्ध प्रकाश स्वरूप में माया अज्ञान आवरक हुनै सक्दैन। यसरी सधैंको यथार्थ सबैको स्थिति हो सच्चिदानन्द ब्रह्म रूपले अर्थात शुद्ध प्रकाश स्वरूप रूपले सधैं सत्य। अहिले यति नै गरौँ। हरिओम तत्सत्।